नमस्कार, कृति समाचारमा स्वागत छ। म सरूपा थापा मगर समाचार सुरु गरौँ मुख्य खबरबाट। 13 थुमको छतर गाउँपालिका 2 खैरेनी स्थित नेवार गाउँमा भीषण आग लागि 10 घर सहित 9 ग्वालीमा क्षति। प्रमुख प्रतिपक्षी द नेपाली काङ्ग्रेस सहितका दलद्वारा 1 नम्बर प्रदेश सभाको बैठक अवरुद्ध। चालु आर्थिक वर्षको बजेट निकासाबारे सरकारले जवाफ नदिएसम्म सदन चल्न नदिने। नेपालमा पछिल्लो 24 घण्टामा 496 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। एकै दिन 13 जनाको मृत्यु। प्रदेशिक सामाजिक विकास मन्त्री उषा कला राईद्वारा कोविड अस्पताल निरीक्षण। बिरामीको उपचारमा कमी हुन नदिन निर्देशन। इटहरीमा दुर्घटनामा परेर मृत्यु भएका इटहरी 1 का पूर्ण बहादुर गुरुङका आफन्तद्वारा हिजो पनि प्रदर्शन। इलाका प्रहरी कार्यालय इटहरी अगाडि धरना। धरानबाट 2 युवालाई गाजा सहित प्रहरीले पक्राउ। पक्राउ पर्नेमा धनकुटा सहित भूमि गाउँपालिकाका निगम राई र शुक्रराज राई। छैटौं बराहा मेमोरियल एमेच्योर ओपन गल्फ टुर्नामेन्ट वैशाखको पहिलो सातादेखि हुने। वैशाख 4 गते गरिँदै। र तामाङ जातिको थाकथलो किपटको कथामा निर्माण भइरहेको अभियान फिल्म धनकुटामा छायाङ्कन हुँदै। अब समाचार विस्तारमा। 13 थुमको छतर गाउँपालिका 2 खैरेनी स्थित नेवार गाउँमा भीषण आगलागी हुँदा करिब 10 घर सहित 9 ग्वाली जलेर क्षति पुगेको छ। हिजो दिउँसो अचम्बरे सामुदायिक वनबाट सुरु भएको डडेलो गाउँमा प्रवेश गर्दा सो बराबरको घर र ग्वाली जलेको छतर गाउँपालिका 2 नम्बर वार्ड अध्यक्ष कुलबहादुर कार्कीले जानकारी दिनुभयो। टोखिता श्रेष्ठको घरबाट डडेलोले भेटेपछि अन्य घरमा पनि लाग्न थालेको थियो। वार्ड अध्यक्ष कार्कीका अनुसार लोकबहादुर श्रेष्ठको घर र खोलमा, रमेशलाल श्रेष्ठको 2 घर र खोलमा, रूपनारायण श्रेष्ठको घर र खोलमा, रामबहादुर श्रेष्ठको घर र खोलमा, रुद्रबहादुर श्रेष्ठको खोलमा, रितबहादुर श्रेष्ठको घर र खोलमा, मनकुमारी लिम्बूको घर र खोलमा जलेको छ। हावाहुरीका कारण डडेलो गाउँमा छिरेको थियो। आगलागी भएपछि लालीगुराँस नगरपालिकाको दमकल, स्थानीयवासी, प्रहरीले आगो नियन्त्रणको प्रयास गरेको थियो। पानीको अभाव भएका कारण पनि तत्काल आगो नियन्त्रणमा आउन सकेको थिएन। वनमा लागेको डडेलो अझै नियन्त्रणमा आउन सकेको छैन भने क्षतिको पूर्ण विवरण पनि आइसकेको छैन। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सहितका दलले हिजो पनि 1 नम्बर प्रदेश सभाको बैठक अवरुद्ध गरेका छन्। बैठक सञ्चालन भए लगत्तै प्रतिपक्षी दलका सांसद उठेर संसद अवरुद्ध पारेका थिए। चालु वर्षका लागि स्वीकृत कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने, विकास आयोजनालाई निरन्तरता दिनुपर्ने, अलपत्र रहेका बहुवर्ष विकास आयोजनाको काम सञ्चालन गर्नुपर्ने माग राखेका ती दलले नियमित बैठक अवरुद्ध गरेका हुन्। उपसभामुख सरस्वती पोखरेलले चालु आर्थिक वर्षको बजेट निकासाको सम्बन्धमा सरकारले जवाफ नदिउन्जेल सदन चल्न नदिने अडान लिनुभएको थियो। जसपा संसदीय दलका नेता जयराम यादवले रातो किताबमा उल्लेख गरिएका योजना नै सुनिश्चित गर्न नसक्ने सरकारबाट धेरै अपेक्षा गर्न नहुने तर्क गर्नुभयो। नयाँ बजेट आउने बेलामा सत्तापक्षले जिम्मेवार भूमिका निर्वाह गर्न नसकेको यादवले टिप्पणी गर्नुभयो। आइतबारको बैठक पनि काङ्ग्रेस, माओवादी र जसपाका सांसदले अवरुद्ध गर्नुभएको थियो। अर्को बैठक 5 गते बोलाइएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 496 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा कुल संक्रमितको संख्या 2,80,524 पुगेको जनाएको छ। मन्त्रालयका अनुसार 24 घण्टामा थप 13 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 3,053 पुगेको छ। सोमबार थप 138 जना संक्रमण मुक्त भएका छन्। यो सँगै संक्रमण मुक्त हुनेको संख्या 2,74,165 पुगेको छ। प्रदेश 1 मा पनि 92 वर्षीय वृद्धको कोरोना भाइरसका कारण ज्यान गएको छ। झापा, दमक नगरपालिका 8 का
92 वर्षीय वृद्धको ज्यान गएको हो। उनको कोशी अस्पतालको कोभिड उपचार केन्द्रमा उपचार भइरहेको थियो। प्रदेश एक सामाजिक विकास मन्त्री उषा कला राईले सोमबार कोभिड अस्पताल निरीक्षण गर्नुभएको छ। कोभिड उपचार केन्द्र निरीक्षण गर्दै बिरामीको उपचारमा कुनै कमी हुन नदिन निर्देशन दिनुभयो। मन्त्री राईले प्रदेशमा कोरोना संक्रमण बढ्दै गएपछि कोशी अस्पताल कोभिड १९ उपचार केन्द्रलाई तयारी अवस्थामा राखिएको बताउनुभयो। उहाँले तत्कालका लागि 180 बेड तयारी अवस्थामा रहेको जानकारी दिनुभयो। आवश्यकता अनुसार जिल्ला स्तरमा पनि कोभिड अस्पताल तयारी राख्न मन्त्री राईले निर्देशन दिनुभयो। सीमा नाकामा आवश्यक सतर्कता अपनाउनका लागि निर्देशन दिएको समेत उहाँले बताउनुभयो। सामाजिक विकास मन्त्रालयका सचिव गोविन्द कार्कीले संक्रमणको दर बढेको बताउनुभयो। चैत 20 पछिको 10 दिनको अवधिको संक्रमण दर बढेको उहाँले बताउनुभयो। संक्रमण दर बढेसँगै अस्पताल आइसोलेसन केन्द्रहरूलाई तयारी अवस्थामा राखिएको मन्त्रालयका सचिव कार्कीले बताउनुभयो। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। इटहरीमा दुर्घटनामा परेर मृत्यु भएका इटहरी एकका पूर्ण बहादुर गुरुङका आफन्तले हिजो पनि इटहरीमा प्रदर्शन गरेका छन्। टिप्पलले पछाडि सारेर ब्याग गरेर गुरुङको ज्यान लिएको भन्दै कार्यवाहीको माग गर्दै प्रदर्शन गरेका हुन्। धरानतर्फ जाँदै गरेको प्रदेश 1-02-001-8665 नम्बरको टिप्परको ठक्करबाट पैदल यात्री गुरुङको मृत्यु भएको थियो। मृतकका आफन्तहरूले इलाका प्रहरी कार्यालय इटहरी अगाडि प्रदर्शन गरेका थिए। उनीहरूले टायर बालेर मुख्य राजमार्ग अवरुद्ध गरेका थिए। आइतबार पनि मृतकका आफन्तहरूले इटहरी धरान सडक खण्ड अवरुद्ध गरेका थिए। सडकबाट करिब 10 बजे रातितिर मात्रै शव उठाउन दिएका थिए। मृतकको पोस्टमार्टम गर्ने बेला टिप्परको मालिक र टिप्पर व्यवसायी सङ्घको अध्यक्षलाई प्रहरीले नबोलाएको भन्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। धरानबाट दुई युवालाई गाजासहित प्रहरीले पक्राउ गरेको छ। चेकजाँचको क्रममा 2 केजी गाजासहित आइतबार साँझ 5:30 बजेतिर पक्राउ गरिएको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। धरान 3 शान्तिपथबाट धनकुटा सहित भूमि 6 का 20 वर्षीय निगम राई र 19 वर्षीय शुक्रराज राईलाई पक्राउ गरिएको हो। को 13P-6782 नम्बरको मोटरसाइकलमा सवार उनीहरूले बोकेको झोलाबाट गाँजा बरामद गरिएको हो। उनीहरूलाई म्याथप गरी अनुसन्धान अगाडि बढाइएको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। अब खेल खबर। छैटौँ बराह मेमोरियल एमेचर ओपन गल्फ टुर्नामेन्ट वैशाखको पहिलो सातादेखि हुने भएको छ। आयोजक धरान गल्फ क्लबले हिजो धरानमा पत्रकार सम्मेलन गर्दै वैशाख 4 गते आयोजना हुने भएको हो। क्लबका अध्यक्ष टिका लिम्बुका अनुसार गत वर्ष कोरोना महामारीका कारण नभएकाले यसपटक गर्न लागिएको बताउनुभयो। यस प्रतियोगिताको मुख्य प्रायोजन धरानका व्यापारिक प्रतिष्ठान बराहा ग्रुपले गरिरहेको छ। ग्रुपका संस्थापक इन्द्रबहादुर विश्वकर्मा लामिछानेको स्मृतिमा प्रतियोगिता गराउँदै आइरहेको छ। ग्रुपले 15 वर्षसम्म निरन्तर प्रायोजन गरेको थियो। गल्फले नेपालको आर्थिक उन्नतिको पाटोमा भूमिका खेल्न सक्ने ग्रुपका अध्यक्ष शिव लामिछानेले बताउनुभयो। यसले पनि छुन सक्ने भनौँ न, आज नेपाललाई एउटा भनौँ न एउटा आर्थिक उन्नतिको पाटमा भर्खर मात्रै एउटा लिस्ट डेभलपमेन्ट देशलाई चिनाउने एउटा तपाईँको चाहिँ एउटा दिनै पिछे तपाईँको चाहिँ एउटा त्यस्तो किसिमको वातावरणहरू सिप बनाउँदै गएको छ। प्रतियोगितामा 40 जना एमेचर गल्फरहरू सहभागी बन्ने विश्वास गरिएको छ। प्रायोजक र प्रवेश शुल्क बापत 188,000 रुपैयाँ लागतमा प्रतियोगिता हुन लागेको हो। अब कला र मनोरञ्जन। तामाङ जातिको थाकथलो किपटको कथामा निर्माण भइरहेको अभियान फिल्मको धनकुटाका विभिन्न भागमा छायाङ्कन भइरहेको छ। धनकुटाको उत्तर पाने क्षेत्रमा छायाङ्कन भइरहेको निर्देशक लाखमान योञ्जनले जानकारी दिनुभयो।
अब अहिले चाहिँ हामीले पहिलो दिनदेखि नै हामीले यहीँ छ अहिले करिब करिब 60-70% हाम्रो यही क्षेत्रमा हो यो उत्तरपानी अलिकति यहाँ तामाङहरू बसोबास गरेको क्षेत्र पनि हो यसलाई नै हामीले विशेष गरेर टार्गेट गरेर हाम्रो अभियानमा अब तामाङ समुदायको कथा तामाङ समुदाय परेका उत्पीडनमा परेका कथाहरू भए यी कुराहरू चाहिँ भएको हुँदाखेरि हामी तामाङ समुदायमै बसोबास तामाङ बसोबास भएको स्थललाई नै हामी सुरु गरेका हौँ धनकुटापछि काभ्रे रसुवा तथा इलाममा पनि चलचित्रको छायाङ्कन हुने योञ्जनले बताउनुभयो फिल्ममा जयनन्द लामा अमर पाखरिन तामाङ दावा फिन्जो तामाङ श्याममाया तामाङ रश्मिला वाइबा तामाङ रितेश जङ खत्री दिनेश तामाङ दिनेश कोइराला डिकु मदन राई लगायत कलाकार छन् फिल्मका मुख्य कलाकार जयनन्द लामाले ऐतिहासिक चलचित्रमा काम गर्न पाउँदा उत्साहित भएको बताउनुभयो सङ्घर्ष नगरिकन त कसरी होइन सफल हुन्छ र अब जब तपाईँको सङ्घर्ष गरिन्छ नि त्यसपछि नै सफलता प्राप्त गरिन्छ नि जसले सङ्घर्ष गर्दैन खालि आदर्श मात्र छाडेर कहाँ हुन्छ त यो टिम भनेको मतलब अरू चलचित्रको टिम र यो टिम फरक छ के छ भन्दा यो चलचित्र भने चलचित्र ठुलो चलचित्र हो तर यो चलचित्रको कथा र काम गर्ने जुन छ नि हाम्रो सबै मित्रहरू अर्थात् भनौँ न हाम्रो सहकर्मीहरू अलिक पृथक छन् कलाकार दिनेश कोइरालाले अन्य चलचित्रमा भन्दा फरक अवतारका रूपमा प्रस्तुत भएको बताउनुभयो उहाँ यस फिल्ममा नकारात्मक भूमिकामा देखिनु भएको छ लाइफमा मैले अहिलेसम्म जति पनि क्यारेक्टर गरेको थिएँ पोजिटिभ क्यारेक्टर गरेको थिएँ यो मेरो जीवनको पहिलो भिलेन क्यारेक्टर गरिरहेको छु मैले र मलाई खुसी पनि लाग्यो नयाँ अनुभव बटुले होइन किन भन्दाखेरि आर्टिस्टले जुनसुकै क्यारेक्टर पनि गर्न सक्नुपर्छ गर्नुपर्छ र न त्यो एउटा असल आर्टिस्ट हुन्छ भन्ने जस्तो लाग्छ होइन प्रयास हो एकदम राम्रो गरेछु भन्न त सक्दिनँ होइन प्रयास गरेछु हजुरहरूले देखिरहनु भएको छ दर्शकहरूले बिस्तारै हेरिहाल्नुहुन्छ होइन चलचित्रमा द्वन्द निर्देशन राजेश लेप्चाको छ मिस्टर एन्ड मिस आइकोनिक मोडलको उपाधि एभियोना ढकाल र रिजन पोखरेलले जितेका छन् मोरङको विराटनगर एयरपोर्ट लाइनमा आइतबार सम्पन्न फाइनल राउन्डबाट उनीहरूले उपाधि जितेका हुन् त्यस्तै फर्स्ट रनर अप स्वेच्छा ढकाल र सरोज पोखरेलले जित्दा सेकेन्ड रनर अप अमिषा मगर र प्रवीण सर्वाले जितेका हुन् एएचपी इन्टरटेनमेन्ट प्रालीको आयोजनामा सम्पन्न प्रतियोगितामा विजेतालाई प्रदेश सभा सदस्य बिन्दिया कार्की लगायतले ताज पहिरिनु भएको थियो कार्यक्रममा मोडल तथा नायिका परमिता राणा म्यानहन्ट नेपाल 2017 ध्रुव बुढाथोकी फेसन कोरियोग्राफर सुजित वसिया लगायत निर्णायक थिए विजेताले जनही 20,000 नगदसहित 15,00,000 बराबरको बिमा र एक वर्षसम्म निशुल्क जिमका लागि प्याकेज दिएको छ विजेताहरूलाई विभिन्न म्युजिक भिडियो तथा चलचित्रमा मौका दिइने कार्यक्रम संयोजक अमर लायो मगरले बताउनुभयो कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू तेह्रथुमको छतर गाउँपालिका दुई खैरेनी स्थित नेवार गाउँमा भीषण आग लागि 10 घर सहित 9 ग्वालीमा क्षति प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सहितका दलद्वारा एक नम्बर प्रदेश सभाको बैठक अवरुद्ध चालु आर्थिक वर्षको बजेट निकासाबारे सरकारले जवाफ नदिएसम्म सदन चल्न नदिने नेपालमा पछिल्लो 24 घण्टामा 496 जनामा कोरोना भाइरस संक्रमण पुष्टि एकै दिन 13 जनाको मृत्यु प्रदेशिक सामाजिक विकास मन्त्री उषा कला राईद्वारा कोविड अस्पताल निरीक्षण बिरामीको उपचारमा कमी हुन नदिन निर्देशन इटहरीमा दुर्घटनामा परेर मृत्यु भएका इटहरी एकका पूर्ण बहादुर गुरुङका आफन्तद्वारा हिजो पनि प्रदर्शन इलाका प्रहरी कार्यालय इटहरी अगाडि धरना धरानबाट दुई युवालाई गाजासहित प्रहरीले पक्राउ पक्राउ पर्नेमा धनकुटा सहित भूमि गाउँपालिकाका निगम राई र शुक्रराज राई छैटौँ बराहा मेमोरियल एमेच्योर ओपन गल्फ टुर्नामेन्ट वैशाखको पहिलो सातादेखि हुने वैशाख 4 गरिँदै र तामाङ जातिको थाकथलो किपटको कथामा निर्माण भइरहेको अभियान फिल्म धनकुटामा छायाङ्कन हुँदै हवस् त कृति समाचार यति नै कृति टेलिभिजन हेर्दै गर्नुहोला
नमस्कार।